साहित्य मञ्चको प्रस्तुति कार्यक्रम दोहोरी जम्का भेट लिएर हामी उपस्थित भइसकेका छौँ यति बेलाको बसाइमा भने आज मिति 2078 साल वैशाख 20 गते सोमबारे बसाइमा हाम्रा गायक गायिका मित्रहरूलाई लिएर म कार्यक्रम सञ्चालिका स्वरूप बजगाई उपस्थित भइसकेको छु भने हाम्रो साधना साहित्य मञ्चको केन्द्रीय कमिटीमा मिठो सम्झना साथसाथै यति बेलाको बसाइमा हामीलाई हेरेर साथ सहयोग दिइरहनु हुने हाम्रा सम्पूर्ण मित्रहरूमा हार्दिक आभार प्रकट गर्दै आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु म। हजुर यहाँहरू दुवैजनालाई नमस्कार। नमस्ते। हजुर हामीसँग सुशीलाजी त पक्कै पनि नयाँ हुनुहुन्न भने हामीसँग एकजना सर हुनुहुन्छ बिल्कुल नयाँ गायक हुनुहुन्छ उहाँ। सर आफ्नो परिचय राखिदिनु होला। म हरिप्रसाद खयाल काँडाघारीबाट। हजुर म्याम पनि आफ्नो परिचय। नमस्ते म सुशीला देवकोटा खुयाल दोलखाबाट हाल चाहिँ कोटेश्वर जडीबुटी बस्छु। म यो च्यानलमा बिल्कुलै नयाँ त होइन, पुरानै भए पनि यहाँहरू सबैले जति हेर्नुहुन्छ दर्शक तथा श्रोताहरूले दिनुहुन्छ भन्ने आशा राखेको छु र चाहे जति भरपुर मनोरञ्जन दिन सक्छु कि सक्दिनँ हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। अब दिइरहने हो, अवश्य पनि सकिन्छ होला। अनि सर चाहिँ बिल्कुल आज फर्स्ट टाइम है सर? हजुर म फर्स्ट टाइम हो म्याम। हजुर ल आज दोहोरी जम्का भेट त एकदमै जम्ने होला जस्तो लागिरहेछ भने यहाँहरूले भाका कुन छान्नु भएको छ? हामीले तिम्रै झल्को तिम्रै तिर्सना भन्ने छु मैले चाहिँ। अब उनलाई आउँछ कि आउँदैन? होइन ठिक छ, म पनि सक्छु। ठिकै छ। यस भाकाका स्रष्टा सर्जकलाई पनि ससम्मान गर्दै म हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु भन्दै चाहिँ हाम्रो दोहोरीलाई अगाडि बढाउँ। कसले उठाउनुहुन्छ पहिला, सरले कि म्यामले? सरबाट सुरु गरौँ। उठाउनु भयो हुन्छ सर। म उठाउँछु त। ल सुरु गरौँ। हे भोकलाई भोर्जन तिर्खमा पानीलाई, तिर्खमा पानीलाई चिने चिने झैँ लाग्यो नानीलाई, तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। तिर्खमा पानीलाई, तिर्खमा पानीलाई चिने चिने झैँ लाग्यो नानीलाई, तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन। हे बीच बाटोमै छोडेर गएसी, छोडेर गएसी के चिन्थ्यौ र अर्कैको भएसी, तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना। हे माया कहिले मरेन नानीको, मरेन नानीको कुरा ठुलो छोडेर जानीको, तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना। मरेन नानीको, मरेन नानीको कुरा ठुलो छोडेर जानीको, तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना। बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना। ए छोडी गाथ्यौ अप्ठ्यारो भित्रमा, अप्ठ्यारो
पापको भारी बोकेछौ शिरमा तिम्रै तिर्सना बरु मैले बिर्सौला आस फेर्न गाह्रो भो तिमलाई बिर्सन अप्ठ्यारो भिरमा पापको भारी बोकेछौ शिरमा तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन हे तिम्रो माया घटाइन कहिले नि किन आरोप लगाउँछौ जहिले नि तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन घटाइन कहिले नि किन आरोप लगाउँछौ जहिले नि तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन हे मेरै कुरा काट्थ्यौ रे साथीसँग फेरि भेट भो अधर्मी पापीसँग तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन काट्थ्यौ रे साथीसँग फेरि भेट भो अधर्मी पापीसँग तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन हे तिमलाई भुल्न सकिन कहिले नि किन पापी भन्छौ र जहिले नि तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन हे ल्याउला तिमलाई पापैले घेरी विगतका दिन सम्झता एक फेरि तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन पापैले घेरी विगतका दिन सम्झता एक फेरि तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन हे तिमीले कुरा नबुझ्दा त्यता मलाई यता थियो ठुलो बाध्यता तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन
नबुझ्दा त्यता नबुझ्दा त्यता मलाई यता थियो ठुलो बाध्यता तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भयो तिमलाई बिर्सन बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भयो तिमलाई बिर्सन हे तिम्रो कुरा गर्छु मानना गर्छु मानना तिमलाई के थियो बाध्यता भनना तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भयो तिमलाई बिर्सना गर्छु मानना गर्छु मानना तिमलाई के थियो बाध्यता भनना तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भयो तिमलाई बिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भयो तिमलाई बिर्सना हे हतार नगर भन्थे यहाँ घर कहिले भन्थे यहाँ घर कहिले तिमलाई लान आँट्या थियो अर्कैले तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भयो तिमलाई बिर्सना भन्थे यहाँ घर कहिले भन्थे यहाँ घर कहिले तिमलाई लान आँट्या थियो अर्कैले तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भयो तिमलाई बिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भयो तिमलाई बिर्सना हे तिम्रा कुरा थिएनन् भरका सधैँ कुरा सुन्थ्यौ रे घरका तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भयो तिमलाई बिर्सना थिएनन् भरका सधैँ कुरा सुन्थ्यौ रे घरका तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भयो तिमलाई बिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भयो तिमलाई बिर्सना हे तिम्रो माया भए नि मनमा एक्लो छोरो बाँधिए बन्धनमा तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भयो तिमलाई बिर्सना भए नि मनमा एक्लो छोरो बाँधिए बन्धनमा तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भयो तिमलाई बिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भयो तिमलाई बिर्सना हे पुरा गर्यौ अर्कैको चाहना एक्लो भन्ने थियो तिम्रो बहाना तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भयो तिमलाई बिर्सना
अर्कैको चाहना अर्कैको चाहना एक्लो भन्ने थियो तिम्रो बहाना तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन हे मलाई आरोप लगाए पनि सुन्न पाऊँ खुसी नै छौ भने तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन लगाए पनि सुन्न पाऊँ खुसी नै छौ भने तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन हे राम्रो लाछु मिठो नै खाकी छु तिमीले छोड्यौ झन् खुसी भाकी छु तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन राम्रो मिठो नै खाकी छु तिमीले छोड्यौ झन् खुसी भाकी छु तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन हे यो जुनीमा अर्कैको बने नि सुन्छु सानो तिमीले जे भने नि तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन अर्कैको बने नि सुन्छु सानो तिमीले जे भने नि तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन हे तिमीले माया गरेथ्यौ अल्प सुन्नु भन्दा के थारा विकल्प तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सुला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन गरेथ्यौ अल्प सुन्नु भन्दा के छ र विकल्प तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन बरु मैले बिर्सौला सास फेर्न गाह्रो भो तिमीलाई बिर्सन हे आफन्तले लाए नि हामीलाई छेक अर्को जुनी हुन्छ त हाम्रो भेट तिम्रै झल्को तिम्रै तिर्सना
बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन लाए नि हामीलाई छेक लाए नि हामीलाई छेक अर्को जुनी हुन्छ त हाम्रो भेट तिम्रै जलको तिम्रै तिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमलाई बिर्सन के तिम्रो माया पाछैन कहिले नि पाछैन कहिले नि अधर्मीलाई भेट्दिन कहिले नि तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना पाछैन मैले नि पाछैन मैले नि अधर्मीलाई भेट्दिन कहिले नि तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो तिमलाई बिर्सना हे राम्रो सोच र राम्रै होस् भावना राम्रै होस् भावना खुसी रहेस् छ शुभ कामना तिम्रै जलको तिम्रै तिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना राम्रै होस् भावना राम्रै होस् भावना खुसी रहनु छ शुभ कामना तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना हे अब तिमीले आफ्नै सुर गर आफ्नै सुर गर अर्को जुनी भो आशै नगर तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना आफ्नो सुर गर आफ्नो सुर गर अर्को जुनी भो आशै नगर तिम्रै झल्को तिम्रै तिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना बरु मैले बिर्सौँला सास फेर्न गाह्रो भो तिमलाई बिर्सना हजुर हजुर आउँदै हुनुहुन्छ हाम्रो साथीहरू प्राविधिक गडबडीले गर्दाखेरि उहाँहरू लस्ट हुन जानुभयो हराउनुभयो सायद फेरि पनि आउनुहुन्छ पक्कै पनि आउनुहुन्छ भन्ने जोडिन खोज्दै हुनुहुन्छ उहाँहरू हेरौँ केही समयमा अवश्य पनि जोडिनुहुन्छ होला सायद उहाँहरू एकदमै रमाइलो दोहोरी भइरहेको बेलामा उहाँ हाम्रो हरिजी जोडिन असफल हुनु भएको छ सायद फेरि पनि आउनुहुन्छ उहाँ कति रमाइलो दोहोरी भइरहेको थियो बिचमा प्राविधिक गडबडीका कारणले चाहिँ छुट्नु भयो यस्तै छ काठमाडौँको आजभोलिको हावापानी हुरी बतास मौसमै यस्तै छ धन्दा म आज कार्यक्रम सञ्चालन गर्न पनि मै पनि सक्छु जस्तो लागेको थिएन लाइन गएपछि बत्ती जान्छ बत्ती गएपछि नेटको असर पर्छ भनेर
तैपनि धेरै समय पछाडि अस्तिको हप्ता पनि कार्यक्रम सञ्चालन गर्न पाइएन भनेर आज चाहिँ कार्यक्रम गरिरहेका छौँ हामी। अवश्य पनि फेरि पनि जोडिनुहुन्छ उहाँ र यदि यति बेलाको बसाइमा अरू कोही जोडिन सक्छु जस्तो लाग्छ भने पनि जोडिन सक्नुहुन्छ। हाम्रो सर आइसक्नु भएको छ, म फेरि पनि उहाँलाई स्वागत गर्न चाहन्छु। मेरै मोबाइल हजुर हजुर हाम्रो सुशीला सिस्टर सर पनि सायद आउनुहुन्छ होला। यो प्राविधिक गडबडीका कारणले गर्दाखेरि एकैछिन हामी हराएका छौँ। एकदमै राम्रो एकदम रमाइलो दोहोरी भइरहेको छ। सरले पनि धेरै राम्रो गाउनु हुँदो रहेछ, फर्स्ट टाइम भए पनि एकदम खुसी लागेको छ सिस्टर। अब हामी नै गाउने हो कि के त? कोही हुनुहुन्छ भने गायक जोड्नु म्याम। उहाँको चाहिँ बत्ती गयो भन्नुभएको छ, हुनुहुन्छ ए सायद हुनसक्छ। दिलजीलाई मैले अघि भनिसकेको छु, कोही छ हुनुहुन्छ भने जोड दिनु होला। अवश्य पनि हाम्रा कोही साथीहरू हुनुहुन्छ होला, जोडिन सक्नुहुन्छ होला सायद। यति बेलाको बसाइमा कार्यक्रम रमाइलो भइरहेको छ, कार्यक्रम अगाडि बढिरहेको छ। समय परिवेश र मौसम अनुसार हामी चलिरहेका छौँ। काठमाडौँमा मैले पहिला पनि भनिसकेँ, यो हावाहुरी आजभोलिको मौसमले गर्दा सायद दिउँसै अँध्यारो भएको जस्तो पानी परेर त्यस्तै भइरहेको छ। कोरोनाको कहरले अत्यन्त डरमर्दो अवस्था भइसकेको छ काठमाडौँमा। जहाँ जता जुन अवस्थामा हुनुहुन्छ सम्पूर्ण साथीहरू सुरक्षित रहिदिनु होला, सुरक्षित बस्दिनु होला। र अर्को कुरो, धेरै डराएर पनि हुँदैन। परिस्थिति जस्तो भए पनि मनस्थिति ठिक गराएर चाहिँ हामी आत्मबल बढाएर बस्नुपर्छ। सुशीला म्याम, हामी पनि अब समय धेरै छैन, एकैछिन रमाइलो गरौँ अनि त्यसपछि हामी छुट्टिनुपर्छ। सजिलो भाकामा गाउँ न त एउटा। सुरु गर्नु न हजुरले, हुन्छ। चरी गुणैमा गाउँ है त। हुन्छ। हे जताततै कोरोना आएको छ भन्छन् सबै ठुलो डर लागेको छ। चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा। कोरोना आएको छ भन्छन् सबै ठुलो डर लागेको छ। चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा। चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा। हे सम्झिँदा त साह्रै मन रुन्छ नि, सजग हुन जरुरी हुन्छ नि। चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा। चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा। हे आउँछ संसार कति त रोकै छन्, कोहीले खाए कोही हेर भोकै छन्। चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा। कति त रोकै छन्, कोहीले खाए कोही हेर भोकै छन्। चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा। चरी गुणैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा। हे के हुन्छ खै देखेछ कसले मार्छ के रे कोरोना भाइरसले। चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा। चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा। हे हातमा सेनिटाइजरै घसेर कोरोना हटाउँ घरैमा बसेर। चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा। सेनिटाइजरै घसेर जोग्यौँ हामी घरैमा बसेर। चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा। चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा। हे समयलाई नफालौँ खेर, योगा गरौँ सबेरै उठेर। चरी गुडैमा
चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हे ताजा अनि पोसिलो खाएर घरमै बसौँ लोकगीत गाएर चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा पोसिलो खाएर घरै बसौँ नाचेर गाएर चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हे खान हुन्न जीवनमा हारा लोक सङ्गीतलाई बनाऊ है सहारा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा जीवनमा हारा लोक सङ्गीतलाई बनाऊ है सहारा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हे भारत देख्दा यति मन रुँदैन केही नि हुन्न डराउनु हुँदैन चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा यति मन रुँदैन केही नि हुन्न डराउनु हुँदैन चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा डराएर हिँड्नलाई हुन्न मन बलियो बनाए छुन्न चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हे बचाउनु छ बाबु र नानु हुन्न सानो भिडभाडमा नजानु चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा बाबु र नानु हुन्न सानो भिडभाडमा नजानु चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हे छेकिकन हावा र हुरीलाई कायम गर्नु सामाजिक दूरीलाई चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हे गीतै गाउने जमका भेटाउने काहीँ गएमा राम्रो समाक्स लाउने चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा जमका भेटाउने कतै जाँदा राम्रो समाक्स लाउने चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हे नहिन्नु सही कसैको खोजीमा सेनिटाइजर राख्नु सही गोजीमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हे जोगिनु छ पन्छाउनु पर्छ काल बाँचे भेट गरौँला अर्को साल चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा पन्छाउनु छ नि काल बाँचे भेट गरौँला अर्को साल चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा ए मनमा के छ
अझै नै भन स्वस्थ भई बिताउँ है जीवन चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हे बाँचिन्छ नि गाएमा हाँसेमा सबै थोक छ यो जीवन बाँचेमा चरी गुडैमा मेरो मायालाई भेटिन्छ सोल्टी मोडैमा गाएमा हाँसेमा सबै थोक छ यो जीवन बाँचेमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा ए आफन्तलाई सोझौ है कोनबाट सबै कुरा भनौला फोनबाट चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हे कस्तो भाग्य भावीले लेख्या कोरोनाले गर्दा के 2 वर्ष भो माइती घर नटेक्या चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा भावीले लेख्या 2 वर्ष भो माइती घर नटेक्या चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हे जुराउला नि जाने है साइतमा बुढा बाछन् नआउनु माइतमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हे नभन्नु है यसले गुण लाउँदिन नडराउनु औँसीमा आउँदिन चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा यसले गुण लाउँदिन नडराउनु औँसीमा आउँदिन चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हे सेतो पन्जा लाउ सधैँ हातमा औँसीको भाग हाल्देऊ है खातामा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हे भाउजूको ध्यान अन्त नै गएको छ आफूलाई भने आमाको मुख हेर्न मन लागेको छ चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा अन्त नै गएको छ आमाको मुख हेर्न मन लागेको छ चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हे धेरै दुःख नमान पियारी तिम्री आमा राख्या छु सियारी चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हे देख्दाखेरि सबै थोक सुख छ तिमी छौ र मलाई नि ढुक्क छ चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा सबै थोक सुख छ भाउजू छेउ र मलाई नि ढुक्क छ चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हे कहिले काहीँ त लाउँदैन तिम्रो भर कहिले आउँछौ हल्लाउँछौ पुरै घर चरी गुडैमा
चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा हे गलाको टाइ पावैको पाउजुले मेरो अभाव पुर्दिनु भाउजूले चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा पावैको पाउजूले मेरो अभाव पुर्दिनु भाउजूले चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा हे बुढेसकालमा बस्छिन् है कोरी झैँ तिम्री आमा गर्दिनन् छोरी झैँ चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मुडैमा हे अनुमाई दिए अरे कैकी म पनि तिमलाई माया गरेको छ त नि चरी गुडैमा मेरो मायालाई भेटियो सोल्टी मोडैमा अरे कैको म पनि तिमलाई माया गरेकै छ त नि चरी गुडैमा मायालाई भेटियो सोल्टी मोडैमा हजुर हजुर रमाइलो हुँदै थियो सर आउनुभयो खुसी लाग्यो धेरै समय त छैन अब एकैछिन भए पनि एउटा भाका फेरेर रोमान्टिक गाउँ न त सुशीलाजीले र हजुरले कति सानो छ मेरो अलिकति भोलम के भएको छ हेर्दिनु त म्याम होइन पुरै सुनेको छ तपाईलाई त्यस्तो लागेको फेरि गाउन सक्नु चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र हे गाली गरे झैँ लाग्यो कतिले धोका दियो बिजुली बत्तीले चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र झैँ लाग्यो कतिले धोका दियो बिजुली बत्तीले चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र आयो बत्ती एकछिनमा गइगो नि तिमीले धोका नदिए भइगो नि चौतारीको बर पिपलुलाई भर छैन पर मलाई माया गर चौतारीको बर पिपलुलाई भर छैन पर मलाई माया गर हे यस्तै छ यो देशको गति कर्मचारी सुधाराए मती चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र यो देशको गति कर्मचारी सुधाराए मती चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र हे घरै मुनि बिरुवा साँचो छ कर्मचारी कुर्सीकै खाँचो छ चौतारीको बर पिपलुलाई भर छैन पर मलाई माया गर चौतारीको बर पिपलुलाई भर छैन पर मलाई माया गर हे आफ्ना सबैले पाका छन् जनता लुटी के रे
हे आफ्ना आफ्ना सबैले पाका जनता लुटी छौ कति खाका चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र छौ कति पाका जनता लुटी छौ कति खाका चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र हे जाने जति उसैले गर्छ नि अब हामीले सुधार्न पर्छ नि चौतारीको बर पिपलुलाई भर छैन पर मलाई माया गर चौतारीको बर पिपलुलाई भर छैन पर मलाई माया गर हे यो नेपाली कहिलेसम्म लुटिनी बेलुका भाषी करेन्ट छुटिनी चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र कहिलेसम्म लुटिनी बेलुका भाषी करेन्ट छुटिनी चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र हे लाग्दैन भो भनेर जब त एक भइ जुटौँ मिलेर त चौतारीको बर पिपलुलाई भर छैन पर मलाई माया गर चौतारीको बर पिपलुलाई भर छैन पर मलाई माया गर हे हाम्रो भन्ने यो ठाउँमा रहेन ती नेताको हे हाम्रो भनी यो ठाउँमा रहेन नेताको मती कहिले सुध्रिने भएन चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र हे आए पनि आधी र बाढी लाग्न हुन्न नेताको पछाडि चौतारीको बर पिपलुलाई भर छैन पर मलाई माया गर चौतारीको बर पिपलुलाई भर छैन पर मलाई माया गर हे आफ्नो गाडी आफ्नै घर सिगारे यिनै डाका मिलेर बिगारे चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र गाडी नि सिगारे यिनै डाका मिलेर बिगारे चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र चौतारीको बर पिपलुलाई भर माया पर के रमाइलो छ र हजुर हामीले दोहोरी त धेरै रमाइलो गान सम्मान प्रतिष्ठा भिरे घरका सबै भइसके जागिरे चौतारीको बर पिपलुलाई भर छैन पर मलाई माया गर चौतारीको बर पिपलुलाई भर छैन पर मलाई माया गर हजुर मैले बोलिरहँदा सुशीलाजीले सुन्नु भएन होला सर अब
धेरै दोहोरी चाहिँ नगामला, किनभने हाम्रो समय लगभग हाम्रो समय सकिसकेको छ। त्यो हुनाले हामीले आगामी बसाइको लागि हाम्रा धेरै साथीहरूलाई चाहिँ आमन्त्रण गर्नै पर्ने छ भने यति बेलाको बसाइसम्म तपाईँहरूले एकदमै राम्रो दोहोरी गाउनुभयो। सायद यो महिनाको उत्कृष्ट दोहोरी नै पर्छ होला। मैले सरबाट चाहिँ यति धेरै दोहोरीको अपेक्षा गरेको थिइनँ। फर्स्ट टाइम भएर पनि कस्तो गाउनुहुन्छ होला जस्तो लागेको थियो। अघि लाइन गएर चाहिँ छुट्नु हुँदा पनि दुःख लागेको थियो। राम्रो मान्छे हराउनु भयो जस्तो लागेको थियो। धेरै राम्रो गाउनुभयो, एकदमै खुसी लाग्यो। यहाँलाई म अर्को पटक पनि पुनः आमन्त्रण गर्नेछु। र जाँदा जाँदै यहाँलाई कस्तो लागेको छ, के लागेको छ, केही भन्नु छ त? असाध्यै यो साहित्य साधना मञ्च हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा रहनुभएका सबैले यो साहित्य साधना मञ्च हेरिदिनु होला। यसले आफूभित्र लुकेका कलाहरूलाई चाहिँ अलिकति भनौँ न जनतामाझ अथवा चाहिँ समाजको बिचमा लाने जुन काम गरेको छ, असाध्यै यो साहित्य साधना मञ्चलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई पनि साहित्य साधना मञ्चमा जोडिएर आफूभित्र लुकेका कलाहरू अथवा मलाई गीत गाउन लगाउनु भएर हजुरले एउटा वातावरण सिर्जना गरिदिनु, हजुरप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्णले यो कार्यक्रमलाई मन पराइदिनु होला। र के अरे सोमबार सबै देश विदेश जनसुकै कुनामा भए पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले मन पराएर साहित्य साधनालाई अलिकति एक सिडी भयो नि मास्तिर उक्लिनका लागि साथ सहयोग गरिदिनु होला भन्ने अपेक्षा राख्छु म्याम। हजुर, धेरै राम्रो गाउनुभयो। मैले पहिलादेखि नै भन्दै आएको छु, म साधना साहित्य मञ्चबाट जम्का भेट चलाउँछु भने त्यसै गरी ओमकार टेलिभिजनबाट पनि कार्यक्रम लोक संस्कार चलाउँछु मैले त्यता। म यहाँलाई समय मिलेछ र फुर्सद मिलेछ भने म त्यता पनि स्वागत गर्न चाहन्छु। यहाँको गायन शैली, यहाँको प्रतिभालाई एकदमै राम्रो लाग्यो। फर्स्ट टाइम लिएर आएर यसरी यहाँ हाम्रो फेरि सुशीला म्याम एकदम राम्रो गीत गाउने मान्छेसँग भिडाउँदा पनि तपाईँ अलिकति नै नअस्किकन यति राम्रो दोहोरी गाउनुभयो, मलाई एकदम खुसी लाग्यो सर। म आफू पनि सङ्घर्ष गरेर यो क्षेत्रमा आएको मान्छे, मैले चाहिँ यस्तो व्यक्तिहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ मलाई। र त्यसै गरी आज एकदम खुसी हुनुहुन्छ हाम्रो साहित्य साधनाबाट चाहिँ जम्का भेट गर्न पाउँदा यहाँलाई खुसी लागेको छ नि? असाध्यै एकदम म खुसीले गदगद नै भएको छु। असाध्यै खुसी लागेको छ। साहित्य साधना मञ्चको उत्तर प्रगतिको कामना पनि गर्दछु। अब हजुरहरूले मसँगबाट चाहेको कुरा, मसँगबाट सहयोग अपेक्षा राख्नु हो भने भरसक समय मिलेछ भने त्यो सहयोग गर्न पनि चाहिँ तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्दछु। हजुर, समय त बरु मिलाउन सकिन्छ। काठमाडौँको यो आजभोलिको यस्तो मौसम र यो बत्तीकै गडबडका कारणले पनि अस्तिको कार्यक्रम नि त्यसै गरी चलाउन सकिएन। त्यो कथम कदाचित त्यस्तो भयो भने चाहिँ भेट नहोला भन्ने हो, नत्र समय मिलाएर गर्न सकिन्छ। अनि सुशीला म्याम, यहाँ हजुरलाई कस्तो लागिरहेछ? सुन्नु भएको छैन सुशीला म्याम? सिस्टर एकदमै सानो आवाज म्याम, एकदमै सानो आवाज आछ। मैले त्यही भएर इयरफोन लगाइरहेको छु, त्यही भएर। हजुर म्याम, म थोरै सानो एकदमै सानो आवाजमा सुनिरहेको छु मैले हजुरलाई। आजको दोहोरी गाइसकेपछि यहाँलाई कस्तो लागिरहेछ? हामीलाई केही भन्नु छ कि, सल्लाह सुझाव केही दिनु छ कि? धन्यवाद म्याम, एकदमै खुसी छु म पनि। मैले अहिलेसम्म चौथो पटक हुनसक्छ यस साहित्य साधना मञ्च नेपाल मार्फत दोहोरी जम्का भेटमा उपस्थित भएर मलाई मेरो आफ्ना आफूले सकेको केही शब्दहरू राख्न दिनुभएको छ र दोहोरी मार्फत व्यक्त गर्न दिनुभएको छ। एकदमै आभार व्यक्त गर्न चाहन्छु। र हामीले गाएको दोहोरी म त आजसम्म चौथो पटक गाइसकेँ, लगायत हरिदाईले पनि आज मसँग दोहोरी गाउनु भएको छ। हाम्रो सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूले के भन्नुहुन्छ, कस्तो लाग्छ, जस्ताको तस्तै कमेन्ट गर्न नबिर्सनु होला। र मैले गाएको र मसँग गाउने अर्को दोहोरी गायकले गाएको शब्दमा कुनै पनि कम्प्लेन छ, त्यस्तो केही छ भनेदेखि शब्द मार्फत फेरि पनि हामी सुध्रिने मौका दिनु होला, सल्लाह सुझाव र प्रतिक्रिया दिनु होला भन्न चाहन्छु म्याम। हजुर, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो साहित्य साधना मञ्चको केन्द्रीय कमिटीमा मिठो सम्झना। यति बेलासम्मको बसाइमा हामीलाई हेरेर लाइक, कमेन्ट र प्रतिक्रिया दिनुहुने हाम्रा सम्पूर्ण दर्शक श्रोताबिनहरूमा पनि एकदमै खुसी र आभार